फ्रीमा वाइफाई कसरी चलाउन सक्नुहुन्छ आउनु सिकाउन भनेको छु। फ्रीमा वाइफाई चलाउनको लागि तपाईँ आफ्नो मोबाइलको एसएमएस बक्समा जानुहोला। एसएमएस बक्समा जानुहुन्छ भने तपाईँले त्यहाँ टाइप गर्नुहोला वाइफाई लगिङ कोड भनेर। तपाईँले क्यापिटलमा वाइफाई स्पेस दिनुहोला लगिङ कोड भनेर टाइप गर्नुहोला। त्यसपछि तपाईँले पठाउनु पर्ने ठाउँमा तपाईँले 3 5 4 6 5 तपाईँले पठाउनु पर्ने हुन्छ। पठाउनुहुन्छ भने तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ, यस्तो किसिमको हेर्न सक्नुहुन्छ, यस्तो किसिमको ओटिपी कोड आउँछ भने त्यसपछि तपाईँले आफ्नो मोबाइलमा वाइफाई ओपन गर्नुहोला। वाइफाई ओपन गर्नुहुन्छ भने त्यहाँ तपाईँको ओल्ड लिङ्क फेरि वाइफाई लेखेको आउँछ। यस्तो आउँछ भने तपाईँको जुन ओटिपी कोड आउँछ त्यो ओटिपी कोड तपाईँले त्यहाँ राख्नुहोला। राख्नुहुन्छ भने तपाईँको मोबाइलमा फेरि वाइफाई चल्न स्टार्ट गर्छ। यो सेवा सुविधा जब तपाईँले घरबाट बाहिर निस्किनुहुन्छ भने कति हस्पिटल, कुनै स्कुल वा कुनै ब्याङ्क वा तपाईँले आफ्नो घरभन्दा यदि टाढा कुनै पनि सहरमा यदि तपाईँ जानुहुन्छ भने यस्तो केसमा ओलिङ कम्पनीले नेपालभरि 14,000 ठाउँमा फ्रि वाइफाई राखिदिएको छ। र तपाईँले यो वाइफाई तपाईँ कुनै पनि आपत परेको बेलामा वा तपाईँसँग नेट नभएको बेलामा वा तपाईँले आफ्नो घरबाट टाढा बसेको बेलामा तपाईँले यो वाइफाईको सेवा सुविधा लिन सक्नुहुन्छ। आजको लागि यति नै धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।